आज हाम्रो टपिक अफ डिस्कसन रहेको छ के क्यापिलारिटी। यो क्यापिलारिटीको बारेमा डिस्कस गर्छौँ है। यो क्यापिलारिटीको बारेमा यहाँ यो भिडियोमा हेर्नुभन्दा पहिले तपाईँहरूले चाहिँ है एक्सेस अफ प्रेसर भन्ने एउटा टपिकमा भिडियो बनेको छ, त्यो भिडियो एकचोटि हेरेर यो भिडियो हेर्नु होला, नत्र अलिक बुझ्नलाई गाह्रो हुन्छ। क्यापिलारिटी भनेको के हो भने हामी एउटा क्यापिलरी ट्युब लिन्छौँ है। क्यापिलरी ट्युब भनेको चाहिँ कस्तो खालको ट्युब हो भन्दा इट इज होलो इनसाइड है। एउटा सिलिन्ड्रिकल ट्युब भयो, सिलिन्ड्रिकल ट्युब भयो, यसको दुईतिरै के हुन्छ ओपन एन्ड हुन्छ है। यहाँ पनि ओपन हुन्छ, यहाँ पनि ओपन हुन्छ है। अनि इट इज होलो इनसाइड, अनि यसको वाल के हुन्छ एकदम स्मुथ हुन्छ। हामी ल्याबमा युज गर्दाखेरि है ल्याबमा पनि देख्न सक्छौँ है यो क्यापिलरी ट्युबलाई। यसलाई भन्छौँ हामी क्यापिलरी ट्युब। क्यापिलरी ट्युब चाहिँ जेको पनि हुनसक्छ, अथवा वाल हुनु पऱ्यो दुईवटा, अनि माथि र तल के हुनु पऱ्यो ओपनिङ हुनु पऱ्यो है। अनि यसको सेप कस्तो छ सिलिन्ड्रिकल छ। अब यो ग्लास ट्युब पनि हुनसक्छ, प्लास्टिकको ट्युब पनि हुनसक्छ, दे बोथ आर वाट क्यापिलरी ट्युब। एज यु नो है हामीलाई के थाहा छ भने कुनै पनि कन्टेनरमा हामीले, दिस इज कन्टेनर, कुनै पनि कन्टेनरमा हामीले लिक्विड फिल गऱ्यौँ, यसमा लिक्विड फिल गऱ्यौँ भने आइदर यो लिक्विडले है प्लेन मेनिस्कस बनाउँछ, भनेको प्लेन सर्फेस देखाउँछ यहाँ। अनि अर्को टाइपको लिक्विड फिल गऱ्यौँ भने के हुने रहेछ यसरी है, कन्केभ टाइप अफ मेनिस्कस देखाउँछ, यसरी कन्केभ मेनिस्कस देखाउँछ। अनि थर्ड टाइप अफ लिक्विडले कस्तो खालको मेनिस्कस देखाउँछ भने कन्भेक्स है, यस्तो टाइपको मेनिस्कस देखाउँछ। कुनै पनि तपाईँले ट्युबमा अथवा कन्टेनरमा यसरी मानौ, दिस इज ग्लास है, ग्लासको कन्टेनर छ यो तिनटै, दिस इज ग्लास है, अथवा दिस इज मैले प्लास्टिक लेखेँ, यो प्लास्टिकको छ, बट दि बोथ आर अफ ग्लास है, दिस टु कन्टेनर्स आर कम्पोज अफ ग्लास, ग्लासले भनेको छ, यसरी ग्लासले बनेको छ, यो प्लास्टिकले बनेको छ। यसमा के आयो भने तपाईँको प्लेन आयो है, यसमा के आयो कन्केभ मेनिस्कस आयो, यसमा के आयो कन्भेक्स मेनिस्कस आयो। यसको रिजन के हो भने हामीले के पढेको छ भने वी नो अबाउट कोहेसिभ फोर्स, कोहेसिभ फोर्स एन्ड एडहेसिभ फोर्स। अब यहाँनिर कोहेसिभ फोर्स र एडहेसिभ फोर्सको के आउँछ, एक्सन आउँछ यो ग्लासमा के कन्भेक्स र कन्केभ मेनिस्कस बनाउनलाई। कोहेसिभ फोर्स भनेको के हो, कोहेसिभ फोर्स भनेको फोर्स अफ एट्र्याक्सन बिट्विन द मोलिक्युल्स अफ लिक्विड, यो लिक्विडको मोलिक्युल्सहरू बिचको फोर्स अफ एट्र्याक्सन के हो कोहेसिभ हो। एडहेसिभ भनेको के हो, यो वाल, यो कन्टेनरको वाल र यो लिक्विडको मोलिक्युल बिचको फोर्स अफ एट्र्याक्सन है, यो वाल र मोलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनलाई के भन्छौँ हामी एडहेसिभ फोर्स अफ एट्र्याक्सन भन्छौँ, अथवा सिम्पली एडहेसिभ फोर्स भन्छौँ। अब यो कन्केभ मेनिस्कस र कन्भेक्स मेनिस्कस चाहिँ कतिखेर बस्छ त, कुन कुन लिक्विडमा त्यस्तो किसिमको कन्केभ अथवा कन्भेक्स मेनिस्कस बस्छ त, यसको लागि स्टडी गर्दाखेरि कोहेसिभ फोर्स र एडहेसिभ फोर्स हेरौँ। यदि यो लिक्विडमा है, यदि यो लिक्विडमा एडहेसिभ फोर्स इज मोर देन के कोहेसिभ फोर्स, एडहेसिभ फोर्स चाहिँ कोहेसिभ फोर्सभन्दा धेर भयो भने के हुने भन्दाखेरि यो वाल र यो मोलिक्युल बिचमा फोर्स अफ एट्र्याक्सन बढ्ने भयो क्या। फोर्स अफ एट्र्याक्सन बढेपछि यहाँको मोलिक्युलहरू, यो कन्टेनरको वालको छेउको मोलिक्युलहरू के हुने हो, मोर एट्र्याक्ट हुनेको केसँग, वालसँग। अनि यहाँनिर अलिकति धेरै मोलिक्युलहरू आएर डिपोजिट हुन्छ, अनि यस्तो खालको मेनिस्कस बस्छ है। यहाँनिर धेरै मोलिक्युल अफ दिस लिक्विड आर एट्र्याक्टेड हो, द्याट्स वाइ यहाँनिर हाइट अलिकति के हुन्छ, राइज हुन्छ क्या, हाइट अलिकति राइज हुन्छ एडहेसिभ फोर्स धेर भएको कारणले गर्दा। अब यसमा चाहिँ के छ भने यहाँनिर त के कन्भेक्स मेनिस्कस बसेको छ नि त, कन्भेक्स मेनिस्कस चाहिँ किन बस्छ भन्दाखेरि यो वाल र मोलिक्युलको बिचको फोर्स भन्दा है, भनेको एडहेसिभ फोर्स भन्दा, एडहेसिभ फोर्स इज लेस देन के भयो, कोहेसिभ फोर्स भयो। एडहेसिभ फोर्स इज लेस देन कोहेसिभ फोर्स भनेको इन्टर मोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ धेर भयो, यहाँभित्रको मोलिक्युल मोलिक्युल बिचको फोर्स अफ एट्र्याक्सन चाहिँ धेर भयो हो, तर यो एडहेसिभ फोर्स चाहिँ कम्ती भयो भने के हुने भयो भने यस्तो कन्भेक्स मेनिस्कस बस्ने भयो है। दिस इज द रिजन बिहाइन्ड वाट कन्केभ मेनिस्कस एन्ड कन्भेक्स मेनिस्कस है त। अब यो प्लेन छ नि, यो प्लेन सर्फेस चाहिँ कतिखेर बन्छ भने यो एडहेसिभ फोर्स चाहिँ छैन भने है, एडहेसिभ फोर्स इज मिसिङ, एडहेसिभ फोर्स छैन भने
के हुन्छ भने फोर्स अफ एट्र्याक्सन बिट्विन मोलिक्युल्स मात्रै एक्जिस्ट गर्छ। यो भनेको तपाईँले प्लास्टिकको ट्युब लिनुभयो, प्लास्टिकको कन्टेनर लिनुभयो भने वाटर फिल गर्नुभयो है, प्लास्टिकभित्र वाटर फिल गर्नुभयो भने एडेसिभ फोर्स त्यहाँ हुँदैन, भनेको प्लेन मेनिस्कस बस्छ। त्यही भएर मैले यहाँ प्लास्टिक लेखेको, प्लास्टिकको कन्टेनरलाई वाटरले वेट गराउन सक्दैन, भिज्दैन है। प्लास्टिकको कन्टेनरमा है अलि स्मुथ छ भने है, प्लास्टिकको कन्टेनरमा वाटर हाल्नुभयो भने यसको वाल के हुँदैन, वेट हुँदैन, एडेसिभ फोर्स त्यहाँ एक्जिस्ट गर्दैन है, अनि के हुन्छ प्लेन मेनिस्कस बस्छ। बट इन द केस अफ ग्लास, ग्लासमा वाटर एन्ड मर्करी भर्नुभयो भने के हुन्छ भने वाटर एन्ड मर्करी फिल गर्नुभयो भने यु क्यान सी वाट कन्केभ एन्ड कन्भेक्स मेनिस्कस है। अब हामी क्यापिलरी ट्युब एन्ड क्यापिलारिटीलाई डिफाइन गर्छौँ अनि यसको फेनोमेनालाई एक्सप्लेन गर्छौँ, यो कसरी एक्जिस्ट हुन्छ, क्यापिलारिटी कसरी चाहिँ एक्जिस्ट गर्छ, यो फेनोमेना कसरी अकर हुन्छ भनेर हामी अब यो पार्टमा डिस्कस गर्दैछौँ है त। अब डिफाइन गरौँ क्यापिलरी ट्युब र क्यापिलारिटीलाई अनि यसको फेनोमेनालाई है त। हाम्रो के छ भने क्यापिलरी ट्युब भनेको के हो, इट इज अ ट्युब अफ फाइन बोर भन्छ। फाइन बोर भनेको के हो भने यो क्यापिलरी ट्युब ओभियसली दुईतिरबाट के हुनुपर्छ, ओपन हुनुपर्छ, माथि पनि ओपन हुनुपर्छ, मुनि पनि ओपन हुनुपर्छ है। अनि मैले एउटा सिलिन्ड्रिकल ग्लास ट्युब लिएको छ, यो सिलिन्ड्रिकल ग्लास ट्युबमा फाइन बोर भनेको छ स्मुथ होलो पार्ट हुनु पर्यो यसको भित्र, इट सुड बी होलो इनसाइड। अनि क्यापिलारिटी भनेको के हो भने द राइज अर फल अफ लिक्विड लेभल इनसाइड द क्यापिलरी ट्युब इज नोन एज क्यापिलारिटी भनेर लेखेको छ। अब यो ट्युबभित्र कसरी लिक्विडको लेभल राइज अथवा फल हुन्छ त है, यो यसको लागि के गर्नुपर्छ भने मैले एउटा यो कन्टेनरमा के लिएँ, वाटरले है, वाटरले, वाटर लिएर के गरेँ भने यसभित्र क्यापिलरी ट्युब डुबाएँ है, क्यापिलरी ट्युब डुबाएँ, क्यापिलरी ट्युबलाई यसरी हालेँ मैले यहाँभित्र। क्यापिलरी ट्युब हाल्ने बित्तिकै के हुन्छ भने यो वाटरको लेभल छ नि, यो वाटरको लेभल चाहिँ वाटर यो भित्र छिर्छ, क्यापिलरी भित्र छिर्छ, अनि वाटरको लेभल बिस्तारै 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 बढ्दै जान्छ यो क्यापिलरी ट्युबभित्र है। वाटरको लेभल त पहिले यो थियो है, अब के हुन्छ भने यो क्यापिलरी ट्युबभित्र वाटर इन्टर गर्छ, अनि क्यापिलरी ट्युबभित्र वाटर इन्टर गरिसकेपछि वाटरको लेभल के हुन्छ, राइज हुन्छ है, वाटरको लेभल बढ्दै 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 जान्छ। वाटरको लेभल बढ्दै गएपछि के हुन्छ भने यस्तो खालको मेनिस्कस बनाउँछ उइनो है, वाटरले कस्तो खालको मेनिस्कस बनाउँछ, कन्केभ मेनिस्कस बनाउँछ, दिस मेनिस्कस इज कन्केभ मेनिस्कस है। अब यसको रिजन के त, अब मर्करी भरौँ है, अब तपाईँले के गर्नुभयो यो भाँडोमा यो कन्टेनरमा मर्करी राख्नुभयो, मर्करी राख्नुभयो, मर्करी राखेर फेरि क्यापिलरी ट्युबलाई के गर्नुभयो, इमर्ज गरिदिनु यहाँभित्र है, क्यापिलरी ट्युबलाई के गरिदिनु भयो, इमर्ज गरिदिनु भयो यहाँभित्र। अब मर्करीको केसमा चाहिँ के हुन्छ भने मर्करी यहाँभित्र त छिर्छ तर वाटरको लेभल के हुन्छ, घट्छ, वाटरको लेभल, सरी मर्करीमा हालेर वाटरको लेभल, अब त के हुन्छ मर्करीको लेभल त के हुने भयो, घट्छ यहाँभित्र, मर्करीको लेभल यो लेभलभन्दा माथि जाँदैन, के हुन्छ यो लेभलभन्दा मुनि नै आउँछ। अनि मर्करीले ओभियसली हामीलाई थाहा छ के भने कन्भेक्स मेनिस्कस बनाउँछ है, यो लेभल थियो पहिले मर्करीको हो, मर्करीको सर्फेस यहाँ छ, बट क्यापिलरी ट्युब हालेपछि यो क्यापिलरी ट्युबमा माथि बढ्ने चाहिँ होइन, मर्करीको लेभल के हुन्छ, मुनि आउँछ, यो लेभलभन्दा मुनि आउँछ, मर्करीको लेभल घट्छ। यहाँनिर के भयो भने एक वान टाइप अफ लिक्विडमा तपाईँले क्यापिलरी ट्युब सिङ्क गराउनु भयो भने के भयो भने कन्भेक्स सरी कन्केभ मेनिस्कस बन्यो, बट लेभल के भयो, राइज भयो। अब अर्को टाइप अफ लिक्विड यानि कि मर्करीमा, मर्करीमा क्यापिलरी ट्युब हाल्नुभयो बट मर्करीको लेभल चाहिँ राइज भएन, के भयो, क्यापिलरी ट्युबमा फल भयो, लेभल त फल भयो। अनि के कस्तो खालको मेनिस्कस बस्छ, ओभियसली कन्भेक्स मेनिस्कस बस्ने भयो यहाँ, कन्भेक्स मेनिस्कस। अब हेरौँ यसको रिजन हेरौँ ल, किन चाहिँ वाटरको लेभल बढ्यो, किन मर्करीको लेभल घट्यो, अब हामी रिजन डिस्क्राइब गर्छौँ है। यसको रिजन एक्सप्लेन गर्न चाहिँ के गर्नुपर्छ भने नि एक्सेस अफ प्रेसर भन्ने कुराको बारेमा नलेज हुनुपर्छ है। मैले भिडियोको सुरुमा पनि भनेको छु एक्सेस अफ प्रेसर भन्ने टपिक अगाडि डिस्क्राइब गरेको छ, त्यो गरेर हेर्नु है। अब के छ भने यो मैले एक्जाम्पल लिएँ, कुनको, कन्केभ मेनिस्कसको म एक्जाम्पल लिन्छु। जस्तो यो ट्युब भयो, यो तपाईँले यो ट्युबलाई
यो वाटर में सिंक करने बितिकै के हुन्छ भने वाटर के हुन्छ यो भित्र छिर्छ हो यो ट्यूब भित्र छिर्छ छिरेर यसको लेभल त माथि बढ्नु पर्यो नि त हो माथि माथि आउनु पर्यो त्यो रिजन के हो भने जस्तो वाटर छिर्यो भित्र छिरिसकेपछि त यहाँनिर के मेनिस्कस बन्छ यी पनि मेनिस्कस बन्छ नि हो यहाँनिर के बन्यो अरे सुरुमा है फर्स्ट स्टेजमा यहाँनिर कन्केभ मेनिस्कस बन्यो यो बाहिरको प्रेसर भनेको प्रेसर आउटसाइड हो एउटा प्रेसर के हुन्छ बाहिर हुन्छ अर्को प्रेसर कहाँ हुन्छ यहाँ वाटरले दिने प्रेसर प्रेसर इनसाइड अब यसमा रिजल्टेन्ट टेन्सन भनेको कतातिर लाग्छ भने माथितिर लाग्छ हो माथितिर लागिसकेपछि एक्सेस अफ प्रेसर यो कन्डिसनमा कन्केभ मेनिस्कस भएको कन्डिसनमा एक्सेस अफ प्रेसर भनेको माथिदेखि तल लाग्छ है यो प्रेसर इनसाइड र प्रेसर आउटसाइडमा प्रेसर आउटसाइड इज ग्रेटर देन प्रेसर इनसाइड हुन्छ हो प्रेसर आउटसाइड इज इक्वल टू प्रेसर इनसाइड हुन्छ इन केस अफ के कन्केभ मेनिस्कस अब हामीलाई के थाहा छ भने पी इन माइनस पी आउट इज इक्वल टू टू टी बाई आर हुन्छ आर भनेको रेडियस अफ दिस वाट रेडियस अफ दिस ट्युब अब तपाईँको ब्यालेन्स कन्डिसनमा इक्विलिब्रियममा हुनको लागि है इक्विलिब्रियममा हुनको लागि के हुनुपर्छ पी इन माइनस पी आउटको भ्यालु कति हुनुपर्छ यसको डिफरेन्सको भ्यालु टू टी बाई आर हुनुपर्छ टू टी बाई आर जहिले कन्स्टेन्ट हुनुपर्छ प्रेसर इन माइनस प्रेसर आउटको भ्यालु है अब के हुने भयो भने त नि यहाँनिर हेर्नु प्रेसर इन यो यसको हाइट कम्ती छ हो यो अलिकति थोरै छ नि त हाइट प्रेसर इन भनेको के हुन्छ भने एच इन्टु डेन्सिटी अफ लिक्विड इन्टु जी हामीलाई थाहा छ प्रेसर अफ लिक्विड इज इक्वल टु एचडिजी हुन्छ हाइट जति बढ्यो प्रेसर पनि के हुन्छ त्यति नै बढ्छ अब हेर्नु है पी इन माइनस पी आउटको भ्यालु के हुनुपर्छ जहिले कन्स्ट्यान्ट हुनुपर्छ बट यो कन्केभ मेनिस्कस भएको बेला त पी आउट धेर छ पी आउट धेर छ भने है पी आउट बढ्यो प्रेसर आउटसाइड धेर छ भनेपछि यो दुईवटाको भ्यालु कन्स्टेन्ट हुनको लागि त यसको डिफरेन्स कन्स्टेन्ट हुनको लागि त पिइनको भ्यालु पनि बढ्नु पऱ्यो कि परेन पी आउट धेर छ हो पी आउट के छ धेर छ भने पिइनको भ्यालु पनि बढ्नुपर्छ अदरवाइज पिइन माइनस पी आउट टू टी बाई आर हुन सक्दैन है कन्स्टेन्ट बस्न सक्दैन अब पिइनको भ्यालु पनि बढ्नु पऱ्यो पिइनको भ्यालु बढ्नको लागि के हुनुपर्छ यो हाइट हेर्नु है अब यो हाइट बढ्दै बढ्दै गयो भने पिइन पनि बढ्छ हो हाइट बढ्दै बढ्दै गयो भने पिइन पनि बढ्दै बढ्दै जाने भयो अब यो हाइट चाहिँ यो पिइनको भ्यालु बढाउनको लागि यो हाइट बढ्दै बढ्दै जान्छ पिइन माइनस पी आउटलाई कन्स्टेन्ट बनाउनको लागि यो पिइनको भ्यालु पनि बढ्दै बढ्दै जान्छ पिइनको भ्यालु बढ्नको लागि डेफिनेटली हाइट के हुनुपर्छ बढ्दै बढ्दै जानुपर्छ हो यो पिइनलाई कन्स्टेन्ट बढाउनको लागि यो वाटर के हुन्छ भने माथि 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 रेज हुँदै जान्छ है अब वाटरको लेभल बढ्दै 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 जान्छ वाटरको लेभल कहाँसम्म बढ्छ भने यो पिइन माइनस पी आउटको भ्यालु ठ्याक्क टू टी बाई आर भइन्जेल यो हाइट बढ्दै बढ्दै जान्छ मानौ कि यो हाइटमा के भयो भने टू टी बाई आर कन्स्टेन्ट भ्यालु पाइयो पी आउट त बाहिर कन्स्टेन्ट छ पिइन त ओभियसली बढ्नु पऱ्यो अब हो पिइन बढ्यो पिइन बढेपछि के भयो एउटा हाइटमा गएर अब के हुन्छ यो लेभल कन्स्टेन्ट बसिरहन्छ मानौ कि अब वाटर यहाँ पुगेर चुप लागेर बस्यो वाटर यहाँ पुगेपछि अब यसको हाइट फर्दर रेज हुँदैन किन हुँदैन किन फर्दर राइज हुँदैन भने पी इन माइनस पी आउटको भ्यालु ठ्याक्क टू टी बाई आर पुगेपछि ठ्याक्क हाइट रेज हुन बन्द हुन्छ हो अब हाइट रेज भएर यहाँसम्म पुग्यो सो यो जुन कन्केभ मेनिस्कस बनाउँछ कन्केभ मेनिस्कस बनाउँछ जुन जुन लिक्विडले कन्केभ मेनिस्कस बनाउँछ त्यो त्यो लिक्विडहरू क्यापिलर ट्युबमा राइज हुन्छ अब लिउँ कन्भेक्स मेनिस्कसको केसमा कन्भेक्स मेनिस्कसको केसमा के हुन्छ भने ठ्याक्क डुबाएँ हामीले मर्करी छिरो मर्करी छिरो मानौ कि मर्करी छिरेर यहाँ छ है यसले कस्तो किसिमको मेनिस्कस बनाउँछ कन्भेक्स कन्भेक्स मेनिस्कस बनाएको केसमा यहाँ पी आउट हुन्छ एउटा प्रेसर यहाँ के हुन्छ पिइन हुन्छ अर्को प्रेसर यस्तो खालको मेनिस्कस छ भने हामीलाई थाहा छ पिइन माइनस पी आउट इज इक्वल टु टू टी बाई आर हो यो केसमा पिइनको भ्यालु के हुन्छ कुनको भ्यालु धेर हुन्छ यहाँनिर एक्सेस अफ प्रेसर कतादेखि कता हुन्छ एक्सेस अफ प्रेसर तलदेखि माथि हुन्छ एक्सेस अफ प्रेसर भनेको तलदेखि माथि हुन्छ ओभियसली के हुने भयो भने पिइन इज ग्रेटर देन पी आउट हुन्छ हो कन्भेक्स मेनिस्कसको केसमा पिइन चाहिँ के छ धेर छ हो पिइन धेर छ भने यो भ्यालु के छ धेर भयो
पीइन धेर्छ भने अब पी आउट त एउटा कन्स्टन्ट भ्यालु छ नि त, प्रेसर आउटसाइड त एउटा कन्स्टन्ट भ्यालु छ, पीइन बढ्यो, पीइन बढेपछि त 2t / r आउँदैन अब हो, पीइन बढ्यो भने 2t / r आउँछ त, आउँदैन किनकि यसको भ्यालु बढ्यो। अब पीइन को भ्यालु घट्दै घट्दै गएर के हुनु पर्यो, पीइन माइनस पी आउट इज इक्वल टु ठ्याक्क 2t / r हुनुपर्छ। भनेपछि प्रेसर इनसाइड घट्नु पर्यो, प्रेसर इनसाइड घटेन भने के हुन्छ, 2t / r भ्यालु आउँदैन, प्रेसर घट्दै जानु पर्यो। प्रेसर घट्नको लागि यहाँसम्म छ हाइट, सुरुमा लिक्विडको हाइट एच छ, प्रेसर इनसाइड भनेको एच डीजी हो, एच रोजी, यो हामीलाई थाहा छ लिक्विडको प्रेसर भनेको हाइटसँग डिपेन्ड हुन्छ। अब पी आउट त घट्नु पर्यो, सरी पिइन त घट्नु पर्यो नि त, अब पिइन घटेन भने त टुटी भएर आउँदैन हो, पिइन घट्दै घट्दै जानलाई त एच पनि के हुनुपर्छ, अब हाइट, लिक्विडको हाइट के हुनुपर्छ, घट्नुपर्छ हो। यो भ्यालु कन्स्टेन्ट आउनको लागि यो हाइट के हुनु पर्यो, डिक्रिज हुनु पर्यो क्या। अब यो एच घट्यो भने पिइन घट्छ हो, हाम्रो काम के हो, पिइन घटाउने। अब के भयो भने यो लिक्विडको लेभल घट्दै घट्दै आउँछ, मानौँ कि घटेर अब पहिले एचमा थियो, अब यो लेभल के हुन्छ, घट्दै घट्दै आउँछ अनि यो लेभलमा पुग्यो अरे यसरी है। यो एच लेभलमा पुगेपछि पिइन माइनस पी आउट के भयो, कन्स्टेन्ट भयो, 2t / r आयो है। यो चाहिँ रिजन हो के को लागि, क्यापिलरी ट्युबमा लिक्विडको लेभल राइज हुन अनि क्यापिलरी ट्युबमा लिक्विडको लेभल के हुन, फल हुनलाई, दिज आर टू रिजन्स है। अनि यो जुन एक्सन छ नि, जस्तो यो फेनोमेना छ नि, टोटल फेनोमेना, राइज अर फल अफ लिक्विड इनसाइड द क्यापिलरी ट्युब इज नोन एज वाट, क्यापिलारिटी। यो फेनोमेनालाई के भन्छौँ हामी, क्यापिलारिटी भन्छौँ। यसरी राइज अर फल हुँदा के हुन्छ भने, अब एउटा हाइटमा पुगेपछि यो माथि राइज हुन छोड्छ, एउटा हाइटमा पुगेपछि यो पनि फल हुन छोड्छ है। यो हाइट भनेको कति हुन्छ, एच हुन्छ, यो हाइट पनि कति हुन्छ, एच हुन्छ है। यो हाइट एचमा पुगेपछि, मानौँ एचमा त यस्तो लेख्दा पनि भयो है, केही फरक परेन। यो दिज टु हाइटमा पुगेपछि के हुन्छ भने, यो लिक्विडको लेभल इक्विलिब्रियम पोजिसनमा पुग्छ। इक्विलिब्रियम पोजिसन भनेको अब यो पोजिसनबाट, यो हाइटबाट न वाटर राइज हुन्छ न मर्करी फल हुन्छ है, दिस इज नोन एज द इक्विलिब्रियम कन्डिसन। अब यो इक्विलिब्रियम कन्डिसनलाई लिएर एउटा हामी फर्मुला निकाल्छौँ है, त्यो फर्मुलाबाट चाहिँ निकै न्युमेरिकल सोध्छ, प्राय न्युमेरिकल यो च्याप्टरबाट यही फर्मुलाबाट सोध्ने हो। त्यो चाहिँ के छ भने, अब लिक्विड लेभल नि, लिक्विड लेभल यहाँ पुगेपछि के हुने, राइज हुन छोड्यो अरे है, यो भयो अप्पर ले अप्पर लेभल अफ मेनिस्कस, यो भयो लोअर लेभल अफ मेनिस्कस है। यो क्यापिलरी ट्युबमा के छिर्यो, वाटर छिर्यो, मानौँ कि यो मेनिस्कस छ नि, यो हाइटबाट चाहिँ, यो एच भन्ने हाइटबाट चाहिँ माथि राइज हुन छोड्यो। अब यो लोअर लेभल छ नि मेनिस्कसको, यो लोअर लेभललाई चाहिँ हामी एच भनेर भन्छौँ है। यो पोइन्टदेखि यो जुन मेनिस्कसको लोअर पोइन्ट छ नि, त्यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, हाइट भनेर मान्छौँ है। अब यो हाइटमा पुगिसकेपछि चाहिँ के भयो भने, लिक्विड राइज हुन छोड्यो, वाटर राइज हुन छोड्यो, भनेको इक्विलिब्रियम कन्डिसनमा पुग्यो, एट इक्विलिब्रियम। एट इक्विलिब्रियममा के हुने भयो भने, तपाईँको यो प्रेसर छ नि, यो प्रेसर वाटरले दिने प्रेसर, द्याट प्रेसर इज कति हुन्छ, एच रोजी, हाइट इन्टु डेन्सिटी इन्टु ग्राभिटी हुन्छ। भनेपछि हाइट इन्टु डेन्सिटी इन्टु ग्राभिटी भयो के, प्रेसर, दिस प्रेसर इज इक्वल टु वाट, टुटी बाई आर हुन्छ, हामीले भर्खर पढेको इक्विलिब्रियममा के हुने भयो, एच रोजी इज इक्वल टु टुटी बाई आर हुने भयो। अब यहाँदेखि टी इज इक्वल टु कति हुने भयो, टी इज इक्वल टु आर एच रोजी डिभाइडेड बाई टू हुने भयो हो, यो भयो हाम्रो फर्मुला। यसलाई अब अर्को तरिकाले लेख्दा, एचको भ्यालु निकालेर लेख्दाखेरि टुटी बाई आर रोजी पनि लेख्छौँ, यो दुइटै फर्मुला एउटै हो, एउटामा टेन्सन निकालेको, सर्फेस टेन्सन निकालेको, एउटामा के, लेभल अफ लिक्विड, यो भनेको के हो, लेभल अफ लिक्विड हो नि त, हाइट, लेभल भनेको के हो, हाइट हो। अनि यो फर्मुला छ नि हाम्रो एकदमै धेरै के छ, इम्पोर्टेन्ट छ। अगाडि क्यालकुलेट गर्दाखेरि लिएको जुन एचको भ्यालु छ नि, यो एच भनेको के छ भने, यो क्यापिलरी ट्युब भयो, यो क्यापिलरी ट्युबको यहाँनिर के बन्यो, यसरी कन्भेक्स, सरी कन्केभ मेनिस्कस बन्यो। हामीले लिएको एचको भ्यालु भनेको यहाँसम्मको हो क्या, यो जुन लोअर पार्ट छ नि मेनिस्कसको, एकदम लोअर पार्ट, यसले छोको पार्टसम्मको हाइट भनेको के हो, एच हो, अगाडि लिएको एच है। बट वाटरको लेभल के हुन्छ भने, लिक्विडको लेभल यहाँ पनि हुन्छ क्या, यहाँ पनि लिक्विड हुन्छ खासमा,
खास में वाटर यहाँ पनि हुन्छ है। अब यो वाटर ले गर्दा पनि त प्रेसर एक्जर्ट हुन्छ, हामीले लिएको त यहाँसम्मको वाटर ले गर्दा एक्जर्ट भएको प्रेसर हो एसडीजी भन्दाखेरि ल प्रेसर इज इक्वल टू सुरुमा लिएको छ हामीले एच रोजी हो इज इक्वल टू टू टी बाई कति गरेको छ आर गरेको छ, यहाँबाट एच इज इक्वल टू कति निकालेको छ भने टू टी बाई आर रोजी निकालेको छ एच को भ्याल्यू। बट एक्चुअलमा एच यो होइन किनकि यो माथिको वाटरले पनि यहाँ जुन बाँकी रहेको छ नि पार्ट, यो बाँकी रहेको पार्टले पनि के गर्छ ल के गर्छ भन्नु त प्रेसर एक्जर्ट गर्छ। यो प्रेसर इज ड्यू टू द वाटर है, कति कहाँसम्मको वाटरले यहाँसम्मको वाटरले मात्रै हो है। त्यसो भए त हामीले हाइटमा करेक्सन गर्नुपर्छ, हामीले यति वाटरलाई पनि इन्क्लुड गर्नुपर्छ। त्यसलाई कसरी इन्क्लुड गर्ने, अब त्यसलाई केमा इन्क्लुड गर्नुपर्ने भयो प्रेसरमा इन्क्लुड गर्नुपर्ने भयो। म एउटा यो जुन छ नि कन्केभ मेनिस्कस यसलाई यसरी यो त के हो भने सिलिन्डर हो नि त, सिलिन्डरको पनि यस्तो हुन्छ नि त सिलिन्डर हो, सिलिन्डरको यो मुनिको भाग बनाएको है माथि, यो सिलिन्डर हो नि त, यो पुरै सिलिन्डर हो। अब के भयो भने यहाँ त एउटा हेमिस्फियर के भयो फर्म भयो हो, एउटा हेमिस्फियर फर्म भयो। यो तपाईँले यो मेनिस्कसलाई पनि इन्क्लुड गरेर हेर्नुहुन्छ भने यो सिलिन्ड्रिकल पाइपमा के हुने भयो भने यहाँ एउटा हेमिस्फियर फर्म हुने भयो हो। माथिको पाटो के हो हेमिस्फियर हो, मानौ कि यो हेमिस्फियरको रेडियस कति छ अरे आर छ, यो आर भनेपछि यो पनि आर भइहाल्यो है, के भयो यो आर यो पनि आर भइहाल्यो। अब के गर्नु पर्यो भने हामीले यो लिक्विडले हाल लगाएको प्रेसर क्यालकुलेट गर्नुपर्ने भयो है त। अब यो कसरी गर्छौँ यहाँ हेर्नु है, पी लेखे क्यू लेखे आर लेखे एस लेखे ल यहाँ हेर्नु है, पिक्युआरएस पिक्युआरएस इज अ सिलिन्डर हो, पिक्युआरएस इज अ सिलिन्डर हेर्नु है, भोल्युम अफ पिक्युआरएस पिक्युआरएस इज अ सिलिन्डर हो, पिक्युआरएस इज अ सिलिन्डर भएपछि पिक्युआरएसको के हुन्छ भोल्युम निकाल्नु पर्यो, भोल्युम निकाल्ने फर्मुला के हो पाई आर स्क्वायर एच हो, भोल्युम अफ पिक्युआरएस सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला के हो पाई आर स्क्वायर एच हो, यसको रेडियस कति छ आर छ ल, पिक्युआरएस सिलिन्डरको हाइट कति छ यो पनि आरै छ हो, कति छ आरै छ इन्टु आर भनेको पाई आर क्युब भयो ल। अब यहाँ एउटा हेमिस्फियर छ नि त माथि, माथि हेमिस्फियर छ ल, भोल्युम अफ हेमिस्फियर भोल्युम अफ हेमिस्फियर यो माथिपट्टिको हेमिस्फियरको भोल्युम कति हुन्छ, हेमिस्फियरको भोल्युम निकाल्ने फर्मुला के हो टू बाई थ्री पाई आर क्युब, सिम्पली टू बाई थ्री पाई आर क्युब भयो ल। हेर्नु है अब वाटरले लिएको भोल्युम है, यो जुन वाटर छ यो वाटर र यो वाटर छ साइड साइडमा हो, यो पुरै पिक्युआरएस हेमिस्फियरले ओगट्यो यति, भनेपछि यो वाटर जाँदा छ यसको भोल्युम कति, वाटरले ओगटेको भोल्युम कति, यो आरएस भन्दा माथिपट्टिको वाटर जुन छ त्यसले इन्क्लुड गरेको भोल्युम कति, कति भन्दाखेरि भोल्युम अकुपाइड अकुपाइड लेखौँ, भोल्युम अकुपाइड बाई वाटर एभो वाट आरएस, आरएस भन्दा माथि है यो आरएस सर्फेस भन्दा माथि वाटरले इन्क्लुड गरेको भोल्युम भनेको कति हुन्छ, भोल्युम अफ पिक्युआरएस माइनस भोल्युम अफ हेमिस्फियर हो, पिक्युआरएसमा हेमिस्फियरको भोल्युम सब्ट्र्याक्ट गरिदियो भने ठ्याक्क बाँकी रहेको आउँछ, भनेपछि त पाई आर क्युब माइनस टू बाई थ्री कति हुने भयो पाई आर क्युब हुने भयो, भनेको पाई आर क्युब बाई कति थ्री हुने। हामीले यो प्रेसरमा लिएको छ नि जुन एच रोजी, यो एच भनेको हामीले लिएको छ हाइट अफ सिलिन्डर है, यो हाइट भनेको सिलिन्डरको हाइट, यो सिलिन्डरको हाइट लिएको छ, भनेपछि अब जुन हामीले करेक्सन निकालेर गर्नुपर्ने छ नि, करेक्सन गर्नुपर्ने छ नि हाइटमा, त्यो हाइटमा करेक्सन गर्नुपर्ने भनेको यहाँदेखि यहाँसम्मको हाइट हो, यसलाई मैले एच प्राइम लेख्दै है, आरदेखि क्युसम्मको एच प्राइम जोड्नुपर्ने छ, बट यहाँ त वाटर छैन हो, यहाँ त वाटर छैन, वाटर त यति मात्रै छ। अब हामीले यो वाटरले इन्क्लुड गरेको भोल्युम सिलिन्डरकै भोल्युम हो है भनेर एज्युम गऱ्यौँ भने के हुन्छ भने यो भोल्युम अकुपाइड बाई वाटर एभोभ आरएस भन्दाखेरि के हुने भयो भने पाई आर स्क्वायर एच प्राइम हुने भयो एज अ सिलिन्डर लिँदाखेरि है, किनकि हामीले फर्मुलामा हाइट लिँदा एज अ हाइट अफ सिलिन्डर लिन्छौँ क्या, एज अ हाइट अफ सिलिन्डर लिँदाखेरि यो भोल्युम अकुपाइड बाई वाटर एभोभ आरएस भनेको कति गर्नु पर्यो पाई आर स्क्वायर एच प्राइम गर्नु पर्यो, इज इक्वल टू
पाई आर क्यूब बाई कति हुन्छ 3 हुन्छ हो अब यहाँबाट काट्ने पाई पाई काट्ने हो यो पुरै आर स्क्वायरले आर क्यूब काट्यो भनेपछि एच प्राइम इज इक्वल टु कति हुने रहेछ आर बाई 3 हो एच प्राइम इज इक्वल टु कति हुने रहेछ आर बाई 3 ल यहाँदेखि यहाँसम्मको हाइट जुन छ यसको भ्याल्यु कति आयो आर बाई 3 आयो अब यो एच भनेको त करेक्सन गर्नु पर्यो अब यो एचलाई हाम्रो एक्चुअल हाइट कति हुने रहेछ एच प्लस एच प्राइम हो एक्चुअल हाइट अफ वाटर अब हो एक्चुअल हाइट अफ वाटर कति भयो एच प्लस एच प्राइम ल अब एक्चुअल हाइट भनेको कति हुने रहेछ एच प्लस एच प्राइम पो हुने रहेछ ल अब हामी फर्मुलालाई पनि करेक्सन गरौँ है अगाडि निकालेको जुन फर्मुला छ नि त्यसलाई पनि करेक्सन गरिदिने अब एट इक्विलिब्रियम के छ भने एट इक्विलिब्रियम हाम्रो एच प्लस एच प्राइम एच रो जी इज इक्वल टु कति भयो टू टी बाई आर हुने भयो नि त अब हामीले हाइटमा करेक्सन गरिदिइसकेपछि त एच प्राइम जोड्नु पऱ्यो नि त अब एच प्लस एच प्राइमको भ्यालु कति छ आर बाई 3 रो जी इज इक्वल टु ट्वाइस टी बाई कति आर हुने भयो हो टी इज इक्वल टु कति हुने भयो आर एच प्लस आर बाई 3 रो जी डिभाइडेड बाई कति हुने भयो 2 हुने भयो यो आफ्टर करेक्सन है यो करेक्सन गरिसके पछाडि टेन्सनको सर्फेस टेन्सनको भ्यालु कति आउने रहेछ यति आउने रहेछ है यसरी हामीले के गर्नुपर्छ करेक्सन गर्नुपर्छ यसैमा हल्का एउटा कन्सेप्ट लिउँ एङ्गल अफ कन्ट्याक्ट भन्ने है क्यापिलरी एक्सनमा एकदम आउँछ एङ्गल अफ कन्ट्याक्ट वाट इज एङ्गल अफ कन्ट्याक्ट भनेर पनि कहिले काहीँ सर्ट क्वेसन एन्सरमा सोधिरहेको हुन्छ है डेफिनेसनमा त्यो चाहिँ के हो भने यो क्यापिलरी ट्युबमा के गयो यसरी वाटर राइज हो है अनि के मेनिस्कस बनायो कन्केभ मेनिस्कस बनायो है अनि अर्को लिउँ मर्करी मर्करीले के गयो फल भयो अनि के बनायो कन्भेक्स मेनिस्कस बनायो यो मर्करी भयो अब के गर्ने भने यो जुन कर्भ छ यो कर्भमा एउटा के गर्ने भने टेन्जेन्ट ड्र गर्ने ठ्याक्क कर्भमा टेन्जेन्ट ड्र गर्ने यसरी हो टेन्जेन्ट ड्र गर्दाखेरि यो टेन्जेन्टले वाल अफ दिस क्यापिलरी ट्युब है यो कन्टेनरको वालमा जति एङ्गल बनाउँछ द्याट इज कल्ड थिटा एन्ड दिस एङ्गल इज नोन एज एङ्गल अफ कन्ट्याक्ट अनि यहाँ पनि के गर्ने भने यसरी टेन्जेन्ट ड्र गर्ने एउटा यसरी एउटा टेन्जेन्ट ड्र गर्दा के हुन्छ भने यो वालसँग यो टेन्जेन्टले एउटा एङ्गल बनाउँछ क्या यो एङ्गललाई पनि के भन्छौँ थिटा यो पनि के हो एङ्गल अफ कन्ट्याक्ट हो यसरी एङ्गल अफ कन्ट्याक्टलाई हामी के गर्न सक्छौँ डिफाइन गर्न सक्छौँ है के कसरी डिफाइन गर्ने त एङ्गल अफ कन्ट्याक्ट एङ्गल अफ कन्ट्याक्टलाई डिफाइन गर्दा चाहिँ एङ्गल अफ कन्ट्याक्ट इज द एङ्गल बिट्विन टेन्जेन्ट टु द लिक्विड सर्फेस है यो एउटा लिक्विडको सर्फेस हो नि त लिक्विड सर्फेससँगको टेन्जेन्ट यसरी ड्र गरेको छ यहाँ पनि टेन्जेन्ट यसरी ड्र गरेको छ है कर्भ सर्फेसमा टेन्जेन्ट कसरी ड्र गर्ने एउटाको मुनिपट्टि छ कर्भ यसरी टेन्जेन्ट ड्र गर्ने माथिपट्टि उठेकोलाई यसरी ड्र गर्ने टेन्जेन्टलाई है लिक्विड सर्फेस एट द पोइन्ट अफ कन्ट्याक्ट भनेको यो है यहाँ छ दुईवटा हुन्छ पोइन्ट अफ कन्ट्याक्ट यहाँ र यहाँ पोइन्ट अफ कन्ट्याक्ट भनेको कन्टेनर र लिक्विड सर्फेसको कन्ट्याक्ट भएको ठाउँ द्याट इज पोइन्ट अफ कन्ट्याक्ट दुईवटा छ ठाउँ छ त्यहीँदेखि हामीले टेन्जेन्ट ड्र गर्ने है यहाँदेखि टेन्जेन्ट ड्र गर्न पाइएन एकदम पोइन्ट अफ कन्ट्याक्टदेखि के गर्नु पऱ्यो टेन्जेन्ट ड्र गर्नु पऱ्यो एन्ड द सोलिड सर्फेस इनसाइड द लिक्विड यो छ सोलिड सर्फेस इनसाइड द लिक्विड भनेको भित्रपट्टि हो यो भयो सोलिड सर्फेस अनि यो भयो टेन्जेन्ट अनि लिक्विडतिरको एङ्गल लिक्विडभित्रको एङ्गल चाहिँ पोइन्ट अफ कन्ट्याक्ट हो यहाँ पनि के हो टेन्जेन्ट अनि लिक्विडतिरको के सोलिड सर्फेससँगको एङ्गल थिटा यतापट्टिको एङ्गललाई पोइन्ट अफ कन्ट्याक्ट भन्न पाइएन यतापट्टिको एङ्गललाई पोइन्ट अफ कन्ट्याक्ट भन्न सरी एङ्गल अफ कन्ट्याक्ट भन्न पाइएन है त अब अगाडिको डेरिभेसन पछि है एङ्गल अफ कन्ट्याक्टको बारेमा थोरै बुझाउनु पर्ने थियो त्यही भएर बुझाएँ है अब त्यो अहिलेको डेरिभेसन कन्टिन्यू हो है अगाडिको डेरिभेसनमा के निकालेर छोडेको छ भने हामीले रो जी एच प्लस आर बाई 3 इज इक्वल टु 2 टी बाई आर यो भनेको फाइनल रिजल्ट आफ्टर करेक्सन इन एच एचमा करेक्सन गरिसके पछाडि यो रिजल्ट हामीले निकालेको थियो है अहिलेकै फिगर हो यो है अहिलेकै फिगर हो अहिलेको फिगरमा के छ भने यो हेमिस्फियर थियो मानेको हामीले हेमिस्फियर दिस वाज द हेमिस्फियर है अनि यो के थियो हाम्रो ग्लास ट्युब थियो अनि पिक्युआरएसमा यो हेमिस्फियरको के छ भोल्युम घटाएपछि यो वाटर छ नि यहाँ र यहाँको लिक्विडको यहाँ र यहाँको लिक्विडको भोल्युमबाट एच प्राइम निकालेको थियौँ हामीले
अब के गर्ने भने नि हाम्रो यो आर छ नि जुन यो क्यापिटल आर दिस क्यापिटल आर इज रेडियस अफ मेनिस्कस हो के रेडियस अफ मेनिस्कस अनि स्मल आर चाहिँ के हो भन्दाखेरि रेडियस अफ ग्लास ट्युब हो अथवा अर के हो हेमिस्फियर हो यो क्यापिटल आर र स्मल आर को बीचमा के छ डिफरेंस छ नि है यो मेनिस्कसलाई तपाईले बढाएर ठुलो बनाइदिनु भयो है मेनिस्कस को कर्भलाई नि फर्दर ड्र गरेर बढाउनु भयो भने एउटा सर्कुलर जस्तो प्याटर्न बन्यो नि यसको रेडियस चाहिँ के हो भने क्यापिटल आर हो क्या बट हामीले लिएको छ नि हेमिस्फियर यो हेमिस्फियर यहाँदेखि यहाँसम्मको रेडियस डिस्टेंस यो चाहिँ हेमिस्फियर अथवा ग्लास ट्युब को के हो रेडियस हो अब यसमा बुझ्नुपर्ने कुरा के छ भने कहिलेकाही न्यूमेरिकल गर्दाखेरि एंगल अफ कन्ट्याक्ट दिन्छ क्या एंगल अफ कन्ट्याक्ट दिन्छ अनि यो रेडियस अफ ग्लास ट्युब दिन्छ यो क्यापिटल आर दिएको हुँदैन त्यतिखेर चाहिँ के गर्ने यो फर्मुला त काम लागेन हो त्यतिखेर यो फर्मुला काम लागेन अब फर्दर मोर डिराइभ के गर्छौं भने यो फर्मुलामा हामी आर लाई हटाउने यो आर लाई के गर्दिने यहाँबाट रिमुभ गर्दिने यो आर रिमुभ गर्ने अनि एंगल अफ कन्ट्याक्ट लाई के गर्ने इन्क्लुड गर्ने क्या अघि भक्खर हामीले के भनेको थियौ एंगल अफ कन्ट्याक्ट के हो यो टेन्जेन्ट सँग यो सोलिड सर्फेस छ जुन ग्लास ट्युबको यसले बनाएको एंगल थीटा यो एंगल र यो एंगल बराबर हुन्छ किनकि हेर्नु है यो पुरै 90 छ नि यो पुरै 90 छ हो 90 भनेपछि यो बीचको एंगललाई मैले थीटा प्राइम लेख्दिए भने हेर्नु है थीटा प्लस थीटा प्राइम इज इक्वल टु 90 डिग्री हुन्छ यहाँनिर यो पुरै 90 हो नि त अब तपाईँको यहाँ माथितिर आउनु यो पुरै 90 हो यो पुरै 90 हो त्यहाँ पनि के छ भने थीटा प्लस थीटा प्राइम इज इक्वल टु 90 डिग्री नै हुन्छ हो त्यसो भने त यो एंगल र यो एंगल थीटा थीटा हुनु पर्यो थीटा थीटा हुनु पर्यो सो मैले इक्वल लेखेको है यो नझुकिनु खासमा थीटा भनेको एंगल अफ कन्ट्याक्ट हो त्यो एंगल अफ कन्ट्याक्ट र यो एंगल के हुन्छ बराबर हुन्छ अब सिम्पली हामी के गर्ने भने इन ट्राइङ्गल पीओओ प्राइममा हेर्ने पीओओ प्राइममा हेर्ने पीओओ प्राइममा के हुन्छ भने कस थीटा है कस थीटा इज इक्वल टु बेस भनेको पीओ बाई कति हुन्छ पीओ प्राइम हुन्छ बेस बाई हाइपोटेनियस बेस भनेको पीओ हाइपोटेनियस भनेको पीओ प्राइम है अब कस थीटा इज इक्वल टु कति आउने हो भने पीओ भनेको त स्मल आर रेडियस हो रेडियस अफ ग्लास ट्युब अनि पीओ प्राइम भनेको के हो क्यापिटल आर हो के हो यो मेनिस्कसको रेडियस हो पीओ प्राइम भनेको ल इज इक्वल टु के हुने भयो भने कस थीटा इज इक्वल टु स्मल आर बाई क्यापिटल आर भनेको कति हुने भयो आर बाई कस थीटा हो ल अब हामीले त सिम्पल के गर्यो भने क्यापिटल आरलाई त एंगल अफ कन्ट्याक्ट र रेडियस अफ ग्लास ट्युबमा लग्यो यो आरलाई सिम्पली रिप्लेस गर्यो इजिली कति पनि बेर लागेन हो कि होइन यसलाई इजिली वी ह्याभ रिप्लेस्ड है अब यो फर्मुलामा लगेर राखिदिने रोजी एच प्लस आर बाई थ्री इज इक्वल टु टू टी डिभाइड बाई आर भनेको कति छ स्मल आर बाई कस थीटा छ हो अब रोजी एच प्लस आर बाई थ्री इज इक्वल टु टू टी कस थीटा बाई कति हुने भयो आर हुने भयो हो अर्को रिलेसन आइसक्यो हामीलाई अब ल टी निकालिदिउँ यहाँदेखि टी इज इक्वल टु कति हुने पछि छ आर यसरी लेखेँ रोजी एच प्लस आर बाई थ्री इन्टु आर डिभाइडेड बाई ट्वाइस कस थीटा ल हामीले क्यापिटल आरलाई सिम्पली रिप्लेस गरेर नयाँ फर्मुला निकाल्यौँ दिस फर्मुला इज टी इज इक्वल टु रोजी एच प्लस आर बाई थ्री आर ट्वाइस कस थीटा यो पनि इम्पोर्टेन्ट रिलेसन हो है दिस इज अल्सो एन इम्पोर्टेन्ट रिलेसन अब यो रिलेसन त आयो है हाम्रो टी इज इक्वल टु रोजी एच प्लस आर बाई थ्री आर टू कस थीटा अब यसलाई अझै सिम्प्लिफाइड वेमा हामी लेख्न सक्छौँ है यसलाई सिम्प्लिफाइड वेमा कसरी लेख्न सक्छौँ भने नि दिस रेडियस अफ द हेमिस्फियर छ नि दिस रेडियस अनि जुन यो एच छ हाम्रो हाइट यो पुरै एच छ नि यो एच प्लस आर बाई थ्री छ यहाँ हेर्नु है एच प्लस के छ आर बाई थ्री छ यो एच छ नि जुन दिस हाइट इज भेरी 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 बिगर देन आर बाई थ्री यो एचको भ्याल्यु चाहिँ है आर बाई थ्री भन्दा धेरै बढी हुन्छ आर को भ्यालु त्यत्तिकै सानो हुन्छ यसलाई थ्रीले डिभाइड गर्ने अझै सानो भयो नि त एच भनेको त एकदम ठुलो हुन्छ एच कम्पेयर टु आर बाई थ्री हो भनेको वानमा नि एच भनेको सपोज वान भयो आर बाई थ्री भनेको सपोज जिरो पोइन्ट जिरो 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 वान टू भयो ल यो दुइटाको सम लिउँ त कति हुन्छ यो दुइटाको सम लिँदाखेरि वान प्लस जिरो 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 वान टू
इज एप्रोक्सिमेटली इक्वल टू वन हो भने पछि एच प्लस आर बाई थ्री लाई हामी के लेख्न सक्छौ एच प्लस आर बाई थ्री एप्रोक्सिमेटली इक्वल टू एच हो एच प्लस आर बाई थ्री एप्रोक्सिमेटली कति एचै लेख्न पाउँछौ अब यो एच प्लस आर बाई थ्री लाई नि हामी एचै मात्रै लेख्दिने है त्यसो गर्न पाइन्छ सिन्स यसलाई थोरै ल्याङ्ग्वेजमा कसरी लेख्नु पर्यो भने सिन्स एच इज भेरी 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 ग्रेटर देन आर बाई थ्री हो आर बाई थ्री भन्दा एच धेरै बढी हुन्छ सो एच प्लस आर बाई थ्री एप्रोक्सिमेटली इक्वल टू एच एचसँग इक्वल हुन्छ भनेपछि त्यो फर्मुला के हुने भयो टी इज इक्वल टू रोजी एचआर डिवाइडेड बाई ट्वाइस कस थीटा हो यति हुने भयो अब यो त टी र एचको बिचमा रिलेसन आइसक्यो म एच निकालिदिन्छु ल एच भनेको कति हुन्छ टू टी कस थीटा बाई रो जी आर मैक्सिमम हम यूज होने वाले कुन फर्मुला हो यो फर्मुला एच इज इक्वल टू टू टी कस थीटा बाई रो जी आर अथवा टी इज इक्वल टू रो जी एच आर डिवाइड बाई टू कस थीटा यो दुईटा फर्मुला एकदम याद राख्नु एउटा फर्मुला याद राखे हुन्छ किनकि यही फर्मुलाबाट यो बनाएको यो दुईटा मध्ये एउटा फर्मुला याद राख्ने दिस फर्मुला आर भेरी भेरी इम्पोर्टेन्ट फर्मुला अरू फर्मुला नसम्झे पनि हुन्छ बट यो दुईटा फर्मुला चाहिँ एकदमै याद राख्नु इन केस अफ अ क्यापिलरी राइज है क्यापिलरी राइजमा यो दुईटा फर्मुला एकदमै इम्पोर्टेन्ट छ।